नमस्कार, हिमालय टेलिभिजनको फेस टु फेसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, एकीकृत समाजवादीका नेता तथा पर्यटन मन्त्री प्रेम आलेको अन्तिम फोन कलको अडियो सार्वजनिक भएपछि त्यो चर्चाको विषय बनेको छ। सँगै एकीकृत समाजवादीले अन्तिम समय आफ्नो मन्त्री हेरफेरको विषय प्रधानमन्त्री समक्ष राख्दाखेरि आजसम्म पनि मन्त्री हेरफेर गर्न सकेको छैन अथवा अहिलेको सरकारले मन्त्री हेरफेर गर्ने विषयमा सोचेको छैन। यता एसपीपीको विषय पनि छ। यस्तै अहिले चलिरहेका धेरै विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीले स्टुडियोमा बोलाएका छौँ नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सोमप्रसाद। धन्यवाद। सोमप्रसादजी, यो राजनीतिक व्यक्तिलाई बोलाएपछि विषय कहाँबाट सुरु गरौँ भन्ने हुँदो रहेछ। यति धेरै विषय, यति धेरै गन्जागोल, यति धेरै सङ्कट किन भइराखेको छ खासमा? अब शिवजी हेर्नुहोस्, जवाफ पनि दिन त्यस्तिकै छ। यो बिग्रँदै गएपछि एकदम धेरै विषय बन्ने, अनि लथालिङ्ग हुने, कहाँबाट सुरु गर्ने, अध्य कहाँबाट अन्त्य कहाँबाट भन्ने जस्तो चाहिँ हुन्छ। यो धेरै बिग्रिएको भएर हामी आफैले बिगारेका छौँ धेरै कुराहरू। यसले गर्दाखेरि त्यो कुरो तपाईँलाई आएको हो। तर पनि के छ भने हामीले सम्हालेर लैजानुपर्छ। बिग्रियो नि बिग्रियो। 74 सालको निर्वाचनमा जब हामी 2/3 मत पाएका थियौँ, वाम एकता भएको थियो। आज हेर्नुभयो भनेदेखि 1 नम्बर पार्टी को छ? वामपन्थी एमाले छ। 3 नम्बर पार्टी को छ? माओवादी छ। 5 नम्बर पार्टी को छ? नेकपा एकीकृत समाजवादी छ। यस्तै गरी हामी त छौँ नि, वामपन्थीहरू त सङ्ख्याको हिसाब त कम छैनौँ। तर के गर्यौँ हामीले पाएको मतलाई थाम्न सकेनौँ, 2/3 मतलाई जोगाउन सकेनौँ, हामीले पाएको सत्ता राख्न सकेनौँ, सम्हाल्न सकेनौँ भनेपछि त्यसपछि लथालिङ्ग भयो। लथालिङ्ग भएपछि तपाईँले भने जस्तै शिवजीले जुन प्रश्न गर्नुभयो कहाँबाट सुरु गर्ने, यो लथालिङ्ग भएपछि, बिग्रिएपछि, भत्ताभुङ्ग भएपछि अनि यस्ता बाटै नपाइने, धेरै प्रश्न सोध्न पर्ने, जवाफ पनि धेरै दिन पर्ने हुन्छ। त्यो भाग हो। तर अब के हो भने हामीले सम्हाल्नुपर्छ। अहिले जे गठबन्धन आएको छ, हामी चाहिँ जहाँ पुगेका छौँ यो सम्हाल्नको निम्ति हो। यदि गठबन्धन नभएको भएदेखि आज हामी यति प्रश्न गर्ने ठाउँमा हुन्थ्यौँ कि हुन्थेनौँ? चुनावको समीक्षा गर्ने ठाउँमा हुन्थ्यौँ कि हुन्थेनौँ? चुनाव नहुन पनि सक्थ्यो गठबन्धन नभएको भए। त्यस कारण चाहिँ अब हामीले राम्रोको निम्ति केही कोसिस गरेका छौँ। त्यस कारण अब सम्हालिँदै जान्छ। त्यसमा तपाईँहरूलाई प्रश्न पनि थोरै हुन्छन्। 2046 सालपछि अब सम्हालियो कि जस्तो लाग्थ्यो, 51मा आएर फेरि भत्क्यो। 64 पछि सम्हालियो कि जस्तो लाग्थ्यो, बिस्तारै त्यो पनि पहिलोपटक संविधान सभाले संविधान बनाउन नसकेपछि फेरि भत्क्यो जस्तो भयो। फेरि अब संविधान जारी भएपछि तै पनि सम्हालिएला कि जस्तो भयो। यो 5 वर्षको कार्यकाल सम्पन्न भएपछि यो पहिलो कार्यकाल हो, अलिक कठिन छ यो 3 तहको सरकारलाई भन्ने ठाउँमा थियो। अब सम्हालिन्छ चाहिँ कहिले? अब फेरि अर्को एउटा ठुलो आन्दोलन हुनुपर्ने हो कि के हो? कहाँबाट सम्हालिन? आन्दोलन हुनु पर्दैन। अब सम्हालिन्छ। कमजोरी भयो। अब तपाईँले शिवजीले भनेको कुरामा मेरो विश्लेषण के छ भनेदेखि यो मुलुकले 2टा अवसर पायो मुलुक निर्माणको निम्ति। मैले 64लाई लिन सक्दिनँ किनकि हामी संविधान निर्माणको फेजमा थियौँ। 2टा अवसर पायो। एउटा 2046-47 को जनआन्दोलनपछि 2048 सालको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बहुमतको सरकार नेपाली कांग्रेसले पायो। राजालाई खोपीमा राखेर सरकार हामीले यो काम सम्पन्न गर्यौँ, सरकार यो कामको निम्ति हामीले योजना बनायौँ भनेर राजालाई भन्न पाउने गरी हामीले सत्ता प्राप्त गरेका थियौँ। तर त्यो सत्ता पनि 3 वर्ष हुँदा नहुँदै ढल्यो। ठुलो मौका गुमायो हामीले 48 सालमा मुलुक निर्माणको, मुलुकको समृद्धिको निम्ति। यो देशलाई जुन अहिले हामी एउटा चाहिँ जर्जर चाहिँ एकदम गरिब अथवा चाहिँ दयनीय अवस्था देखेका छौँ, त्योबाट बचाउनुको निम्ति एउटा अवसर चाहिँ 48 साल थियो हामीले गरेको भएदेखि। त्यसपछिका दिनहरूमा हामी कोलिसन गभर्मेन्ट, 31 दलको सरकार, 65 जनाको मन्त्रीमण्डल यस्तै गर्दै आयौँ र चाहिँ 64 सालमा हामीले संविधान सभाको निर्वाचन गरेका थियौँ। संविधान सभाको निर्वाचन मात्रै संविधान निर्माण गर्नको निम्ति, मुलुकको राजनीतिक स्थिरताको निम्ति एउटा चाहिँ मूल कानुनको आवश्यकता हामीले महसुस गऱ्यौँ र संविधान सभा मार्फत त्यसलाई चाहिँ हामीले अगाडि बढाउने काम गऱ्यौँ। त्यो चाहिँ अब त्यति उल्लेख्य हो। तर जब हामीले 2072 साल आश्विन 3 गते संविधान प्राप्त गऱ्यौँ, ढिलो चाँडो प्राप्त गऱ्यौँ, अनि गरिसकेपछि हामीलाई 2074 सालको मक्सिर 11 र 21 गते भएको निर्वाचनबाट नेपाली जनताले 2/3 मत दिएका थिए। यो नेपाल निर्माण गर्नको निम्ति दोस्रो मौका थियो।
तर त्यो पनि हामीले चाहिँ बचाउन सकेनौँ, त्यसबाट पनि हामीले अगाडि लैजान सकेनौँ। अब दुःखदायी घटना भएको छ, तर अब के हो भने त्यही कुरा सम्झेर अब हामी निराश हुने चाहिँ होइन। हामीले अब मुलुक निर्माणको निम्ति हामीले त गरिसकेका छौँ। नेपाली जनताको राजनीतिक अधिकार प्राप्तको निम्ति हामीले लामो समयको लडाइँपछि 65 वर्षको लडाइँपछि हामीले त्यो प्राप्त गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि ल्याएका छौँ। हामीले यो देशमा संविधान सभा मार्फत संविधान पनि निर्माण गरेका छौँ, जनसंविधान निर्माण गरेका छौँ। अब हामीले हाम्रो अधिकारको निम्ति लडाइँ लड्नुपर्ने आवश्यकता छैन, हामीले कुनै क्रान्ति गर्नुपर्ने आवश्यकता छैन। अब यो देशको आवश्यकता भनेको के हो? आर्थिक क्रान्तिको पाटो हो। अबको आवश्यकता के हो? यो मुलुकको समृद्धि हो। अबको आवश्यकता के हो? नेपाली जनतालाई कसरी सुख दिने भन्ने कुरा हो। त्यसकारण चाहिँ हामी त्यो ठाउँमा पुगिसकेका छौँ। र अब के हो भनेदेखि घटे 2074 सालमा ल्याइएको चाहिँ 2/3 मतको सरकार टिक्न सकेन। यसमा अरूलाई दोष दिएर हुन्न, जसले त्यो सम्हालेको छ, सम्हालेको व्यक्ति नै प्रमुख हुन्छ। त्यसकारण चाहिँ हामीले अब पनि के हो भने अहिले गठबन्धनमा छौँ हामीहरू। अब निर्वाचन मलाई लाग्छ चाहिँ अब हाम्रो संवैधानिक व्यवस्था अनुसार अब केही महिनाभित्र निर्वाचन पनि हामी सम्पन्न गर्दैछौँ। त्यसपछि पनि हामीले अब यो मुलुकमा राजनीतिक स्थिरताको निम्ति र चाहिँ मुलुकको एउटा चाहिँ अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति हामीले काम गर्नैपर्छ। अब पनि गरेनौँ भनेदेखि हामीलाई भोलिका सन्ततिले धिक्कार्छ। यो बहुमतको सरकार चाहिँ सधैँ बिचैमा किन टुक्रिँदो रहेछ? कारण के हुँदो रहेछ त्यसको? अब यसमा चाहिँ मैले धेरै कुरा नगरौँ, सबैको बिचमा उत्तर छ। तपाईँकै मनमा पनि तपाईँको दिमागमा त्यसको उत्तर छ। त्यसकारण चाहिँ मैले धेरै यहाँ व्यक्त गर्नै पर्दैन। तपाईँको मुखबाट सुन्दाखेरि होइन, मेरो मुखबाट सुन्न पर्ने आवश्यकतै छैन। यो त आफ्नो कमजोरी हो। हामीले पाएको अधिकार, पाएको एउटा सरकार, पाएको एउटा त्यत्रो जनमतलाई बचाउन नसक्ने भनेको यो कसैको दोष होइन। जो जिम्मेवार छन् त्यो जिम्मेवार व्यक्तिको दोष हो। त्यो आन्तरिक कलहको जिम्मेवारी, आन्तरिक कलहको दर सुन्नुहोस्, संसारमा प्रतिस्पर्धा राजनीतिक पार्टीको हिसाबले एक दल र अर्को दलको बिचमा पनि हुन्छ। आन्तरिक प्रतिस्पर्धा तपाईँ जुनै व्यवसाय, जुनै क्षेत्र, जुनै काममा तपाईँ जानुहोस्, चाहे शैक्षिक क्षेत्रका चाहिँ प्रोफेसरदेखि लिएर अनि प्राइमरी विद्यालयको एउटा चाहिँ बाल शिशुमा पढाउने शिक्षकसम्मको चाहिँ जानुहोस्, प्रतिस्पर्धा हुन्छ। त्यसमा चाहिँ एक खालका आफ्नो राय परामर्श हुन्छ। तर त्यसलाई के हो भनेदेखि जसले त्यो चाहिँ एउटा के अरे चाहिँ नेतृत्व ल्याएको छ, प्रमुख बनेको छ, प्राइमरी स्कुलको पनि प्राइमरी स्कुलको हेडमास्टर, हाई स्कुलको पनि हाई स्कुलको हेडमास्टर, युनिभर्सिटी हो भने युनिभर्सिटीको चाहिँ भिसी अथवा व्यवसाय हो भनेदेखि एउटा व्यवसायको त्यसको चाहिँ अध्यक्ष अथवा प्रमुख, राजनीतिक पार्टीमा पनि प्रमुखको भूमिका हुन्छ। अब मिलाउन नसके प्रतिस्पर्धा, छलफल अनि कतिपय आफ्ना राय परामर्श, फेरि त्यसमा कम्युनिस्ट पार्टी त अझै विचारको पार्टी हो। हामी द्वन्द्ववादी तरिकाले चाहिँ हामीलाई कतिपय कुराहरू निर्णय गर्छौँ। हामी मार्क्सवाद लेनिनवादमा चाहिँ विश्वास गरेर त्यसलाई आत्मसात गर्दै मार्गदर्शक सिद्धान्त बनाएका छौँ। यो द्वन्द्ववादी सिद्धान्त ठिक र बेठिक हामीले त्यही ढङ्गले हेर्छौँ। कुरा उठ्छन् तर त्यसलाई चाहिँ समाधानको बाटो, त्यसलाई न्यूनीकरण गर्ने बाटो, त्यसलाई मिलाएर लैजाने बाटो भनेको चाहिँ नेतृत्वको। अब त्यतिखेर तत्कालीन नेकपाका अध्यक्ष, अब अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि नैतिकताको प्रश्न उठाएर तपाईँहरू त्यहाँबाट बाहिर निस्किनुभयो। उहाँको व्यवहार, उहाँको विचार, उहाँको भनाइहरू तपाईँहरूलाई मन परेन, त्यो चिजका कारण तपाईँहरू निस्किनुभयो त्यहाँबाट। व्यवहारको कुरा भन्दा पनि कानुनी कुरा हो। तपाईँले संविधानमा कहीँ देख्नुहुन्छ 2077 साल पुस 5 गते संसद विघटन भयो, तपाईँले कुनै संविधानमा पाउनुहुन्छ? पाउनु हुँदैन। 2078 साल जेठको 7 गते फेरि अर्को पटक चाहिँ पुनर्बहाली भएको चाहिँ संसद विघटन भयो, कहीँ पाउनुहुन्छ? कानुन रूपमा कहीँ पाउनुहुन्न। सरासर के भयो? संविधान मिचियो, हामी सशङ्कित भयो, आन्दोलनमा गयौँ, सुधार गर्नुपर्छ। हाम्रो अरू कुनै माग थिएन, हटाउने कुरा पनि होइन, तर संवैधानिक व्यवस्था त कायम गरौँ है। यसले हाम्रो संविधान मूल कानुन मिचेको खण्डमा भोलि यो मुलुकको राजनीतिक अस्थिरता र सबै क्षेत्रमा एउटा चाहिँ खलबलिने खालको अवस्था सिर्जना हुन सक्छ, बिग्रिने अवस्था आउन सक्छ। त्यस कारण चाहिँ सम्हाल्यो भनेर यति मात्रै भनेको। तर घटनाक्रम बढ्दै गए। हामी चाहिँ के भयौँ? अब मेरै कुरा गर्नुभयो भने म चाहिँ अब एजेन्डाको पछि लागेको थिएँ। हो, मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ म पार्टी एकताको निम्ति धेरै कोसिस गरेको व्यक्तिमध्ये एउटा म पनि हुँ।
अन्तिमसम्म पनि मैले पार्टी एकता हुनैपर्छ, तपाईँले पार्टीलाई मिलाएर लैजानै पर्छ, तपाईँ अध्यक्ष हो, तपाईँको हातमा सम्पूर्ण चाहिँ डाडु पनि यो छ, तपाईँको हातमा अधिकार छ। अरू कसैले मिलाएर कसैले पार्टी एक गर्छु भनेर चाहिँ भन्न सक्दैन। त्यहाँ न कुनै झलनाथ खनाल कमरेड आउनुभयो अथवा चाहिँ यहाँ वामदेव गौतम आएर माधव कुमार नेपाल आएर कोही आएर पनि एकता हुनु सक्छ। त्यस कारण चाहिँ अध्यक्ष काउन्टकै जिम्मा हुन्छ यो, कि कमले मिलाउनु भयो भने मिल्न सक्छ, मिलाउनु भएन भने मिल्न सक्दैन भन्ने मान्छे म हो। त्यस कारण चाहिँ अब यो के हो भन्दाखेरि चाहिँ हामी इस्युको हिसाबले पार्टीभित्र पनि अन्तर पार्टी सङ्घर्ष हुन्छ। विषयवस्तुमा चाहिँ हामी द्वन्द्ववादी तरिकाले पनि हेर्छौँ, ठिक कि बेठिक पनि भन्छौँ र गलत भएको खण्डमा हामीले नेतृत्वलाई पनि त्यो खालको सुझाव र सल्लाह दिने गर्छौँ। त्यस अनुसारको सल्लाह दिएका हौँ हामीले। अब यहाँ कसैलाई ईर्ष्याले, कसैलाई यो पदबाट हटाउनको निम्ति कसैले खायो भनेर त्यसको चाहिँ डाहा गरेर पनि होइन, तर के हो भने इस्यु वाइज जाँदाखेरि यो कुरा बनेको हो। त्यस कारण चाहिँ यसमा चाहिँ अब धेरै कुराहरू मैले अहिले व्यक्त गर्नुपर्ने आवश्यकता छैन। यो एक ख्यालको फेज आउट भइसकेको छ। हामीले त्यसलाई बचाउनको निम्ति गठबन्धनमा जान बाध्यता भयो। किनखेरि यदि गठबन्धन नभएको भएदेखि हामीले आज स्थानीय चुनाव गएको वैशाख 30 गते सम्पन्न गऱ्यौँ, त्यो गर्न पाउँथ्यौँ कि पाउँथेनौँ शङ्का छ। त्योदेखि बाहेक आज संसद सुचारू भएको छ, यो सुचारू हुन्थ्यो कि हुन्थेन शङ्का छ। त्यस कारण चाहिँ यी सबै कुराहरू आफ्नो ठाउँमा छन्। यसबारेमा धेरै कुरा म व्यक्त गर्ने आवश्यकता ठान्दिनँ। तर पनि अब पनि के हो भन्दाखेरि चाहिँ अब विगतलाई सम्झेर, इतिहासलाई सम्झेर नै कतिपय वर्तमानलाई सच्याउनु पर्ने र भविष्यलाई हामीले निर्माण योजना बनाउनु पर्ने हुन्छ। त्यस कारण चाहिँ हामीले विगतलाई सम्झेर अब कसरी सच्याएर अगाडि बढ्ने भन्ने विषयमा जान जरुरी छ। ठिक छ, तपाईँहरू त समाजवादको यात्रामा अगाडि बढेको मान्छे, तपाईँहरूले पार्टी अध्यक्षको नैतिकतामाथि नै प्रश्न चिन्ह उठाएर पार्टी नै विभाजन गरेको मान्छे, अब प्रेम आलेको अन्तिम अभिव्यक्तिलाई चाहिँ एउटा समाजवादी पार्टीले कसरी हेर्दो रहेछ? अब आउँदाखेरि तपाईँ एकदम अब एउटा उसमै जानुभयो है। तर के छ भन्दाखेरि चाहिँ अब जे एउटा जिम्मेवारी व्यक्तिले गर्नुपर्ने हो नि, त्यसमा कमजोरी भयो भने पार्टीले, सिङ्गो सरकारले र कसैले पनि सहन सक्ने कुरा हुँदैन। कमजोरी भयो भने सुधार्नुपर्छ र सुधार पनि गरेर पनि कतिपय ठाउँमा क्षमा पाइँदैन। त्यो क्षमा नपाउने भयो त्यसको चाहिँ हामीले सजाय पनि भोग्नुपर्छ। अब सजाय चाहिँ फेरि त्यसको पनि आफ्नो प्रकृति छ। सम्भवतः त्यसको निम्ति हाम्रो पार्टी अध्यक्षले राजीनामाको कुरा पनि गर्नुभएको छ। त्यसको यथार्थ कुरो त अझै पनि आइसकेका छैन। मिडियामा आएको मैले पनि सुने। अन्नपूर्ण पोस्टको त्योदेखि बाहेक अरू साथीहरूले पनि कतिपय ठाउँ फेसबुकमा राखेको मैले सुन्दाखेरि चाहिँ अलि आपत्तिजनक पनि छ। यदि अहिलेकै हो भनेदेखि, यदि अहिले चाहिँ उहाँले गरेको चाहिँ साँच्चै यो एकदम तत्कालको हो भनेदेखि हेर्नुपर्ने पनि छ। त्यसको विषयमा पार्टीले छलफल गर्छ, पार्टीमा निर्णय हुन्छ। यो चाहिँ फेरि उहाँको पहिलो पटक होइन नि त। भारतमा काम गर्न गएको एउटा सानो कामदारसँग बोलिएको पहिलाको विषय हेर्नुहोस्, यता पर्यटन बोर्डका प्रमुखसँग गरेको कुराकानीको हेर्नुहोस्, अहिले यो वायु सेवा निगमका प्रमुखसँग यो त पटक पटक देखिराखेको छ। तैपनि खै केही यसमा चाहिँ यसो छ। अब कतिपय कुराहरू अब कतिपय कमजोरीहरू गल्तीहरू पनि क्षम्य हुन्छ, कतिपय बेलामा क्षम्य भयो होला। तर के पटक पटक दोहोऱ्यो त्यस विषयमा पार्टीले हेर्छ। विगतमा पनि उहाँले त्यो बम्बईको मान्छेसँग भएको कुराकानीको अडियो टेप आइसकेपछि उहाँले अब कतिपय आफ्ना कुराहरू राख्नुभयो, अब आत्मआलोचना पनि गर्नुभयो। कहिलेकाहीँ हाम्रो पार्टीमा एउटा चलन छ, एउटा चाहिँ विधि भन्नु चाहिँ आत्मआलोचनाको। अब त्यो चाहिँ अन्तर पार्टी सङ्घर्ष हुने, आत्मआलोचना हुने, अनि यस्ता खालका चाहिँ अब मान्छेलाई चाहिँ अब क्षमा दिने यस्ता खालका त हुन्छन् नि। त्यसभित्र चाहिँ छलफल भएको थियो। त्यो बम्बईवाला इन्डियाको मान्छेको टेप पनि पार्टीमा छलफल नभएको होइन। त्यति बेला त्यो उहाँलाई अब कमजोरी भए पनि त्यसलाई चाहिँ सुधार्ने मौका दिएकै हो। अहिलेको विषयमा चाहिँ हिजो बिहान त्यो छलफल त्यो चाहिँ अडियो बाहिर आएको छ। हाम्रो अध्यक्ष काउन्टर पनि रौतत हुनुहुन्थ्यो र चाहिँ अरू उहाँले अब बिचमै यदि त्यस्तो चाहिँ यो सही हो अथवा चाहिँ उहाँले कमजोरी गरेको भएदेखि राजीनामा कुरा पनि गर्नुभएको छ। त्यसको सँगसँगै फेरि के छ भनेदेखि अहिले गएको जेठको 25 गते जस्तो लाग्छ मलाई सचिवालयको बैठकले हाम्रो मन्त्रीहरूलाई चाहिँ रिप्लेस गर्ने, उहाँहरूको ठाउँमा अरू पठाउने भन्ने निर्णय पनि गरेको छ। त्यस विषयमा पार्टीमा छलफल हुन्छ
र एउटा टुङ्गोमा पुग्छ। यो बाहिरको व्यक्तिहरूलाई, आधिकारिक व्यक्तिहरूलाई गाली गर्दाखेरि तपाईँहरूलाई अलिक कम दुख्छ जस्तो लाग्छ, तर तपाईँहरूको पार्टीभित्रकै महासचिवहरूलाई चिप्ले किरा भन्ने, आफ्नै विभागभित्रका मान्छेलाई गएर हातपात गर्ने विषय त अलि जटिल रूपमा हेर्नुहुन्छ होला नि तपाईँ। त्यस विषयमा छलफल हुँदैछ। अब एउटा टुङ्गोमा पार्टी पुग्छ, त्यसमा चाहिँ कमी रहँदैन। भनेको अब उहाँको कारबाही प्रक्रिया अगाडि बढ्छ, छानबिन अब जेसुकै भए पनि छानबिन कुरा हुन्छ, पार्टीले गर्छ, पार्टीमा यो विषय छलफल भइसकेको छ। ठिक छ ल। अब एकैछिन चुनावी नतिजातिर जाउँ। तपाईँहरूले चुनावमा जाँदै गर्दाखेरि तपाईँहरूसँग झन्डै एमाले योभन्दा अगाडि जति ठाउँ जित्यो त्यो सबै ठाउँमा हामी उम्मेदवार बन्छौँ भनेर गठबन्धनलाई भन्नुभयो। धेरै ठाउँमा गठबन्धन हुन सकेन, केही ठाउँमा गठबन्धन भएर जानुभयो, गठबन्धन भएका ठाउँमा जित्नुभयो पनि, तर अन्ततः परिणाम हेर्दाखेरि त सानो सङ्ख्यामा देखिनु भयो नि त। 9,47,000 भोट हामीले ल्याएका छौँ टोटलमा। नेकपा एकीकृत समाजवादीको अहिलेको देशभरिको भोट भनेको 9,47,000 हो, एक नम्बर। दोस्रो, हामीले पोखरा महानगरपालिका जितेका छौँ, हामीले हेटौँडा उपमहानगरपालिका जितेका छौँ। त्योदेखि बाहेक हाम्रो तर्फबाट उठाइएका स्वतन्त्र व्यक्तिको रूपमा 4 जना अरू थप जितेका छौँ र गठबन्धनबाट हामीले 19 सिट जिते, के अरे चाहिँ 17 सिट जितेका छौँ। रौतहटमा 4 सिट गठबन्धन बाहेक एक्लै माधव नेपाल उपस्थित भएर आफ्नो क्षेत्र लगायत जिताउनु भएको छ, त्यसमा गठबन्धन होइन, एक्लै लडेको हो। डोल्पामा धनबहादुर बुढा त्यहाँको मान्य सांसद हो, 2टा त्यहाँको अध्यक्ष उपाध्यक्ष निर्विरोध गराएर नेकपा एकीकृत समाजवादीको खाता खोल्नु भएको छ। यो सबै हेर्दाखेरि अब एउटा कुरा शिवजीले भनेको कुरा, म के कुरामा सहमत छु भने हामीले जसरी सोचेका थियौँ गठबन्धनमा भाग बढ्नको कुरा, हाम्रो माग के थियो भने एउटा जिल्लामा कम्तीमा एउटा अध्यक्ष हामीले पाउनै पर्छ र 742 वडामा कम्तीबाट सदस्य, वडा अध्यक्ष लगायतको सदस्य एउटा पाउनुपर्छ भन्ने हाम्रो माग थियो। त्यो माग चाहिँ सम्बोधन नभएको हो। यसमा चाहिँ हामी अब मञ्चमा पनि बोल्छौँ, उहाँसँग आपसी हिसाबमा चाहिँ गठबन्धन कुरा राखेका छौँ। तर के छ भन्दाखेरि चाहिँ हामीले परिस्थिति हेरिकन माग त राखेका थियौँ, तर के भइदियो भन्दाखेरि त्यसमा अलिअलि चाहिँ अब नेकपा माओवादीका नेता कमरेडहरू पनि अलिक काङ्ग्रेससँग नगेज भएर हामीलाई अलिक कम आकलन गर्नुभयो र नेपाली कङ्ग्रेसले पनि सङ्गठन भर्खर सुरु भएको, बन्न 6 महिने पार्टी हो, 6 महिने पार्टीको केही छैन, दिनु पर्दैन जस्तो कुरा गर्नुभयो। तर शिवजी एउटा ग्यारेन्टीका साथ तपाईँले रेकर्ड हेर्नुहोस्, यदि नेकपा एकीकृत समाजवादीले नेपाली कङ्ग्रेसलाई भोट नदिएको भएदेखि यो सिट आउँथेन। यदि नेकपा माओवादी केन्द्रलाई यो हामीले भोट नदिएको भएदेखि उहाँहरूले चाहिँ 181 सिट ल्याउनुहुन्थेन। तपाईँ हेर्नुभयो भनेदेखि कहीँ 50 भोटले, कहीँ 30 भोटले, कहीँ 200 भोटले जित्नुभएको छ। त्यो सबै नेकपा एकीकृत समाजवादीको भोटले आएको हो। त्यस अहिले महसुस त भएको छ, तर त्यति बेला के भयो भने 6 महिने पार्टी, 6 महिना पार्टीमा चाहिँ के हुन्छ र त्यस कारण चाहिँ यो नदिए पनि हुन्छ भन्ने कुरोमा चाहिँ अलिअलि उहाँहरूको मनमा चाहिँ त्यो एउटा चाहिँ अब भनौँ अब हामीप्रति चाहिँ अलिकति पाप पलायो अनि त्यसले गर्दाखेरि चाहिँ नपाएको। तर अहिले चाहिँ त्यसलाई हामीले बिर्सिएका छौँ। हामीले सम्मानजनक भोट पनि ल्याएका छौँ और हामीले पाएको चाहिँ गठबन्धनको सिटमा जितेका पनि छौँ, महानगर जितेका छौँ। नेकपा एमालेको त खै त महानगर छैन त, तर नेकपा एकीकृत समाजवादीको छ त। त्यस कारण यी सबै कुराले मूल्याङ्कन दोहोरो ढङ्गले हुन्छ, एउटा मात्रै विषयले हुँदैन। एमाले हराउन भने नि सफल भयो भन्ने होइन, एमाले हराउनु होइन, हामीले जित्न मात्रै कुरा गरिरहेका थियौँ, गठबन्धनको जित मात्रै भनेको थियौँ। हामीले कसैलाई हराउनु कुरा होइन। राप्रपा उठिया छ, हामीले कहीँ राप्रपालाई हराउनु भनेनौँ। एमाले उठिया छ, कहीँ एमाले हराउनु भनेनौँ हामीहरू। तर हामीले किन गठबन्धनले जित्नुपर्छ भनेर गठबन्धनको पक्ष लाग्यो। ठिक हो। अब पोखरा महानगर जित्यौँ, हेटौडा उपमहानगर जित्यौँ भन्दाखेरि, हामीले जित्यौँ भन्दै गर्दाखेरि त्यो हामी भन्ने शब्दले के चिज गठबन्धन आयो, हामी भन्ने शब्दले त अरू कहाँ आयो, के आयो? गठबन्धन सोझै गठबन्धन आयो। एकीकृत उहाँहरूले जित्नु भएको नेपाली कङ्ग्रेसको यति धेरै सिट आएको, नेकपा माओवादीको सिट आएको पनि हामीले हो, नभए मैले भनिसकेँ नि त। हामी निर्णायक भोट, मेरो रामपुरमा, पाल्पाको रामपुरमा यदि गठबन्धनको भोट अथवा चाहिँ नेकपा एकीकृत समाजवादीले भोट नराखेको भोट जित्थेन त्यहाँ। तपाईँको रिब्दीकोटमा, तपाईँको छहरामा, मेरो जिल्ला कुरा गर्दैछु मैले, हामी सहयोग गऱ्यौँ, जित्यो। हाम्रै कार्डले जितेको आएको ठाउँमा। तर गठबन्धनले तपाईँहरूलाई तर के छ, कहीँ
गठबन्धनभित्र पनि नेपाली काङ्ग्रेसको आन्तरिक कलहले पनि केही ठाउँमा नोक्सान पनि भएको छ। आज सिट जति आएको छ नेकपा एमालेको, त्यसभित्र अर्को पनि रहस्य छ। अहिले म यहाँ धेरै व्यक्त गर्नु पर्दैन। रिजल्ट जे आयो त्यसलाई स्वीकार्ने, त्यसलाई चाहिँ प्रचार गर्ने हो, त्यसैको चाहिँ हामीले छलफलमा भाग लिएर चाहिँ कुरा गर्ने हो। तर त्यसभित्र अरू रहस्य छ। चितवनमा तपाईँहरूको गठबन्धन भइराख्दाखेरि एकीकृत समाजवादीकै 5 जना वडा अध्यक्ष हुनुहुन्थ्यो। 5 वटा वडा चाहिँ तपाईँहरूको भागमा परेको थियो। लास्टमा तपाईँहरूलाई 3टा मात्र थियो भनेको त्यहाँनिर 5 वटा वडा अध्यक्ष एकीकृत समाजवादीतर्फ आउनु भएको थियो भनौँ न नेकपाबाट टुक्रिँदाखेरि। तर तपाईँहरूलाई गठबन्धनले 3टा मात्र वडा दियो। होइन, यसमा अहिले भनिसकेँ, मैले त भनिसकेँ नि त। हामीलाई अलिक कम आकलन गरियो, 6 महिने पार्टी भनियो। त्यसले गर्दाखेरि चाहिँ हामीले पाएको सिटमा पनि पछि कोही ठाउँमा फेरि उम्मेदवारीमा चाहिँ फेरबदल गर्नु पर्यो। अब निर्वाचन सकिए लगतै त एकीकृत समाजवादीको हामीले विचारहरू सुन्ने हो भने त्यतिखेर चाहिँ हामीलाई गठबन्धनले ठुलै धोका दियो, नत्र हामी योभन्दा अत्याधिक धेरै ठाउँमा जित्थ्यौँ भन्ने अभिव्यक्तिहरू सुनिन्थ्यो। त्यो अभिव्यक्ति अहिले पनि छ कि त्यो केही साम्य भयो? त्यति बेला एउटा चाहिँ त्यति बेलाको मूल्याङ्कन, त्यति बेलाको समीक्षाका विषय हुनेहरू है। समीक्षामा हामीले भन्यौँ अब सकियो, समीक्षा सकियो, विषय सकियो। अब नयाँ सिराबाट अब आउने निर्वाचनमा कसै जाने भन्ने विषय मात्रै कुरा हुन्छ। हामी गठबन्धनबाट चाहिँ बाहिरिन्दैनौँ, गठबन्धन टुट्दैन। अहिले आउने सङ्घीय निर्वाचनसम्म यो गठबन्धन सँगै जान्छ। हुनसक्छ मुलुकको आवश्यकता भयो भनेदेखि निर्वाचन पछि पनि होला, त्यो चाहिँ अहिले म केही भन्दिनँ। तर यो निर्वाचनसम्म गठबन्धन टुट्दैन। तर तपाईँहरूको मन्त्री हेरफेरको विषय त फेरि प्रधानमन्त्रीले मानिराख्नु भएको छैन। यो कहिलेसम्म हो? मान्नु भएन भने पनि यो गइरहन्छ अगाडि। अब यस्तो छ, यस विषयमा मैले प्रश्न पार्नुपर्छ। जुन दिन मन्त्रीमण्डलमा हाम्रो सदस्यहरू हेरफेर गर्ने, अहिले भएका मन्त्रीलाई फिर्ता बोलाउने, थप नयाँ साथीहरू जाने भन्ने निर्णय गर्नुभन्दा पहिला बालुवाटारमा पुगेर हाम्रो अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीसँग छलफल गरेर मात्रै यो चाहिँ टुङ्गोमा पुगेको हो। एउटा कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु। दोस्रो कुरा के हो, अहिले पठाएका साथीहरूलाई हामीले विगतदेखि नै धेरै त बोल्नु पनि भयो, हामीले आलो पालोको सिस्टममा 6 महिनाको निम्ति पठाउने भन्ने कुरा पनि टुङ्गो लगाएर पठाएको हो। यसमा कसैलाई कन्फ्युज नहोस्। स्वयं मन्त्रीज्यूलाई थाहा छ। अब मन्त्रीज्यूले त अब चाहिँ शपथ गर्न दिने एक दिन साँझ त मलाई एकजना मन्त्रीले अनि काला कुर्तैले 6 महिने मन्त्री खाया भनेर मलाई चाहिँ हँसाउनु भएको थियो के। दौरा सुरुवाल लगाउनु भएको थियो। अनि 6 महिना के अरे यो दौरा सुरुवालैले 6 महिने मन्त्री खाया भनेर अब नि मलाई चाहिँ हँसाएर गफ गर्नुभएको थियो। विगतमा सल्लाह भएकै हो है। अब अहिले चाहिँ उहाँहरूलाई अब अलिकति बढी बस्न पाए हुन्थ्यो, काम देखाउन पाए हुन्थ्यो, चाहना होला। तर के हुन्छ भने पार्टीभित्र अब हामी त हेर्नुहोस् विद्रोह गरेको हो। विद्रोह गर्दाखेरि धेरै साथीहरूले आफ्नो राजनीतिलाई दाउमा राखेर पनि विद्रोहमा साथ दिनुभएकै हो। त्यति बेला चाहिँ एउटा मात्रै मान्छेको विद्रोहले, एउटा मात्रै मान्छेको सहयोगले, सांसदको सहयोगले माधव नेपाललाई पुग्थेन। धेरै साथी आउनुभएको हो। त्यति बेला चाहिँ लोभ एक खालको आश हुनसक्छ, मन्त्री बन्ने आश हुनसक्छ, राम्रो काम गरेर देखाउने आश हुनसक्छ, संसदलाई पुनर्बहाली गरेर हामीले चाहिँ यो मुलुकमा राजनीतिक अस्थिरताबाट बचाउँ भन्नको निम्ति पनि विद्रोह गरेर चाहिँ आउन त्यो खालको चाहिँ सोच हुनसक्छ। यी सबै कुरा छन्। त्यसकारण चाहिँ अब नयाँ मान्छे पठाउने कुरोमा चाहिँ यसमा धेरै अल्मलिनु पर्दैन। एक त चाहिँ प्रधानमन्त्रीसँग छलफल गरेर सल्लाह गरेर मन्त्रीमण्डल फेर्नको निम्ति चाहिँ अनुमति लिएर निर्णय भएको छ। दोस्रो कुरो चाहिँ 6 महिनाको निम्ति त्यो खालको सल्लाह पहिल्यै भएको छ। र तेस्रो कुरो चाहिँ अब अहिले अब यो बजेटको कारणले केही समय चाहिँ अलिअलि अलमल भयो। तर चाहिँ प्रधानमन्त्री मन्त्रीहरू फेरबदल गर्नको निम्ति अब चाहिँ केही रोकआउट गर्नुहुन्न। ठिक छ, यो 6 महिने मन्त्रीका विषयमा एकैछिन पछाडि म फेरि कुरा गर्छु। अहिले एकैछिन यो अहिले प्रधानमन्त्रीले तपाईँहरूको मन्त्रीमण्डल परिवर्तन गर्न नदिएकै विषयमा थोरै थपेँ मैले। तपाईँहरूको पार्टीको वरिष्ठ नेताले हाम्रै हिमालय टेलिभिजनको कुनै एउटा कार्यक्रममा के भन्नुभयो भने अब मन्त्री फेरबदलको काम केही दिनभित्र सम्पन्न भएन भने यो गठबन्धनको औचित्य सकिन्छ। उहाँले गठबन्धन टुट्छ चाहिँ भन्नु भएन, पटक पटक दोहोऱ्याएर सोद्धा पनि। तर गठबन्धनको औचित्य सकिन्छ, गठबन्धनको औचित्य सकिन्छ चाहिँ भन्नुभयो। त्यो औचित्य सकिन्छ र टुट्छ भन्नुमा के फरक रहेछ? अब यस्तो हेर्नुहोस्, अब तपाईँहरूले क्वेसन गर्दाखेरि क्वेसनको एङ्गलबाट पनि उत्तर आउँछ है। तपाईँहरूको चाहिँ प्रश्न गर्ने तरिकाबाट पनि
अनि अब त गठबन्धनलाई जोड कि गठबन्धन भन्नुभयो होला अनि त्यसपछि उहाँले चाहिँ औचित्य समाप्त हुन्छ पनि भनिदिनु भयो होला चाहिँ टुट्छ त भन्नुभयो भने चाहिँ फेरि है टुट्छ नभनेपछि त औचित्य अनि भोलि गएर हेर थोरै सल्लाह गर्नुपर्छ अनि त्यो गठबन्धनको फेरि बैठक बस्नुपर्छ अनि बैठकमा बढी छलफल कडी कुरा गर्नुपर्छ भन्नुभयो होला त्यही मात्रै कुरा हो। त्यस कारण चाहिँ एउटा कुरा के हो भने शिवजी अहिलेको परिस्थितिले एउटा कुरा हामीलाई बाध्यकारी स्थितिमा पुर्याएको छ। त्यो बाध्यकारी स्थिति भनेको के हो भनेदेखि चाहिँ यो गठबन्धनको विकल्प देखिएको छैन अहिलेसम्म पनि हामीले विश्वास गर्न सकेका छैनौँ। के भयो भने बेला बखतका काम कुराले मान्छेले मूल्याङ्कन गर्ने मान्छेले विश्वास मान्छेको जाग्ने भन्ने कुरा चाहिँ कामका कारणले हो। कामबाट हेर्दाखेरि चाहिँ अहिले धेरै कुरामा विश्वास गर्न सक्ने अवस्था नरहेको हुँदा यही गठबन्धनबाटै हामी गएनौँ भने हामीले यो मुलुकमा जुन खालको परिवर्तन ल्याएका छौँ प्राप्त गरेका चाहिँ कतिपय उपलब्धि छन् त्यसको रक्षा गर्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यस कारण चाहिँ हामीले गठबन्धनलाई अगाडि बढाउनुपर्छ। छन् यसभित्र मैले चुनावकै कुरा गरिसकेँ मैले समीक्षा अगाडि हामी चाहिँ मन दुखाएकै पनि हो। अनि अहिले चाहिँ मन्त्री पठायौँ मन्त्रीको शपथ भएन केही मन दुख्यो पनि होला तर चाहिँ के छ भने गठबन्धन टुट्ने सम्भावना छैन। अब यो 6 महिने मन्त्रीको कुरा गरौँ न। एउटा आउँछ 6 महिना बस्ने अनि त्यस पछाडि 6 महिनापछि अर्को फेर्ने। यो परिस्थिति हेर्दाखेरि चाहिँ स्पष्ट एउटा नागरिकले के देख्छ भने तँलाई मन्त्री पद दिन्छु भन्ने लोभै देखाएर मेरो संसद सङ्ख्या चाहिँ धेरै छ भनेर देखाउने प्रयत्न गर्यो भने म सही हुन्छु। त्यसमा चाहिँ अब एउटा कुरा के छ भने देखियो त हिजो पनि 2/3 मत हुँदाखेरि कतिपटक मन्त्रीमण्डल परिवर्तन भयो कति फेरिए घनश्यामलाई लगियो योगेश लगियो है। अब पहिला योगेशलाई लान पनि धेरै ठुलो चाहिँ एक्सर्साइज गर्नु पर्यो। बैगुनी केटालाई मन्त्रीमण्डलमा सामेल गर्न हुन्न पनि भनियो है। छन् नि यहाँ धेरै कुराहरू। त्यस कारण चाहिँ यस्तो कुराहरू राज्य सत्तामा भइरहन्छ है। अब अहिले त हामी अलिकति चाहिँ यो अब हिजो जस्तो क्रुसियल पिरियड त होइन तर के त संवैधानिक हिसाबमा अलिकति हामी अप्ठ्यारो अवस्थामा थियौँ त्यसले मात्रै भएको हो। र के हुन्छ भने पार्टीभित्र पनि मन्त्रीमण्डलको कुरा केन्द्रीय कमिटीमा जाने कुरा स्थायी कमिटीको सदस्य बन्ने कुरा सचिव उपमहासचिव महासचिव बन्ने उपाध्यक्ष बन्ने कुरा यो पनि के हुन्छ भने एउटा त्यो पार्टीभित्र छलफल भएर रोल क्रमको हिसाबले अनि कहिलेकाहीँ चाहिँ उसलाई जिम्मेवारी दिने कामको हिसाबले कहिले आलो पालोको हिसाबले पनि यो सोचिन्छ। यो त्यो नौलो कुरा अनौठो कुरा होइन यो संसारकै प्र्याक्टिस हो। तपाईँको आँखाले यो न्यायोचित देख्छ होइन न भन्दैछु मैले राजनीतिक रूपमा यो संसारको प्र्याक्टिस हो। यो मन्त्री पद मात्रै होइन तपाईँको पदीय हिसाबले चाहिँ पार्टीभित्रको कतिपय कुराहरू पनि त हामी देखाएको छौँ नि त। कुनै बेला हामीले 2टा अध्यक्ष पनि बनायौँ त। 2टा पाइलटले अब जुन जहाज हाँकेको छ त्यो जहाज अब कस्तो ठाउँमा र कति लामो समयसम्म त्यसको चाहिँ उडान हुन्छ त्यो उडानले चाहिँ अब यो देशलाई परिवर्तन गरेर मुहार फेरेर अनि बल्ल चाहिँ 2टा पाइलट चाहिँ त्यो चाहिँ जहाजलाई विश्राम लिनुहुन्छ भनेकै हो नि त। तर भएन यो हुन्छ। अस्थिरताको कारण त्यो हो भन्ने लाग्दैन। त्यो 46 बाट आजसम्म गन्जागोल हुनुको कारण त्यही हो भन्ने लाग्दैन। यस्तै कुराहरू हुन्। यसमा चाहिँ तपाईँहरू हिस्सा किन थप्ने त 6 महिनाको मन्त्री फेरि यस्तो छ। यसमा आफैमा उत्तर छ धेरै उत्तर मैले दिनु पर्दैन। यो नेपाली जनतामा अहिले एक खालको चाहिँ अब एकदम एक खालको चाहिँ मान्छेमा चाहिँ क्युरियोसिटी भन्छ नि उस के अरे चाहिँ त्यो खोजी गर्ने एक खालको चाहिँ मान्छेमा त्यो आकाङ्क्षाहरू अनि त्यो खालका चाहिँ सोचहरू आइरहेका छन्। त्यस कारण चाहिँ र त्यसले चाहिँ उत्तर पनि सँगसँगै ल्याएको छ। धेरै मैले व्यक्त गर्नु पर्दैन तर के हो भने पार्टीभित्रको सन्तुलनको निम्ति पनि कतिपय काम यस्ता गरिने गर्छ त्यो मात्रै कुरा। ठिक छ। अब गठबन्धनभित्र अलिअलि विवाद चलिराखेकै छ। कहिले तपाईँहरूले मन्त्री फेर्न नपाएको रहेछ होला कहिले चुनावमा उहाँहरूले राम्रोसँग समर्थन नगरेको रहेछ होला। त्यो अलिअलि विवाद चलिरहनु र पहिला जसरी यतापट्टि एकीकृत समाजवादी र माओवादी केन्द्रका अध्यक्ष एकतिर र नेकपा एमालेका अध्यक्ष एकतिर भएर दुईले एकअर्कालाई गाली गर्ने क्रम थियो। त्यो क्रम अलिकति घट्नुले हामीले अब फेरि वाम गठबन्धन हुनसक्छ भन्ने सम्भावना देख्न सक्छौँ। यस्तो विवाद पार्टीमा अनि यस्ता गठबन्धनमा नहुने कुरा होइन। तपाईँको गठबन्धन भइसकेपछि जब हामीले मन्त्रीमण्डल निर्माण गर्न गयौँ 2078 सालको असोजको 15-16 पछि यो मन्त्रीमण्डल 22 गते गठन भएको
15-16 गते मन्त्रीमण्डलमा सामेल हुने मन्त्रीको सङ्ख्या मन्त्रालयको सङ्ख्यामा पनि धन्य अब चाहिँ एलायन्स टुट्छ कि यो गठबन्धन टुट्छ कि भन्ने खालको पनि कुरा भएको थियो। यस्तो चाहिँ हुन्छ, यो स्वाभाविक कुरा हो। भने नि आफ्नै पार्टीभित्र त कुरा मिल्न नसकेर विद्रोह भयो र त्यहाँ अब चाहिँ नेकपा एकीकृत समाजवादी दर्ता हुन पुग्यो, त्यो आफ्नो ठाउँमा छ। र अब अर्को कुरा के हो भनेदेखि एलायन्सको कुरा अथवा चाहिँ गठबन्धन बढ्ने अथवा चाहिँ वाम एकताको कुराहरू, यो कुरो चाहिँ हामीले पार्टी सङ्गठन बनाइसकेपछि 2006 साल वैशाख 10 गते पार्टी जन्मिसकेपछि जब हामी पहिलो महाधिवेशन गऱ्यौँ 2010 सालमा, त्यति बेला 6 सालमा महाधिवेशनमा संस्थापक महासचिव भएको पुष्पलाललाई 8 सालमै हटाएर चाहिँ मनमोहन अधिकारी त्यसको चाहिँ महासचिव बनाएर 10 सालमा उहाँ चाहिँ पूर्ण रूपमा चाहिँ महाधिवेशनले महासचिव बनाइएको छ। त्यो मात्रै होइन, 2014 सालमा दोस्रो महाधिवेशन भयो, त्यति बेला पनि केशवजङ रायमाई जस्तो मान्छे पार्टीको महासचिव बन्नुभयो, तर पुष्पलाललाई ल्याइएन। त्यो मात्रै होइन, तेस्रो महाधिवेशन 2019 सालमा भयो, अनि त्यति बेला चाहिँ राजाले कु गरेर पञ्चायत लागू भइसकेको थियो। त्यो हुँदाखेरि पनि संस्थापक महासचिव पुष्पलाललाई हटाएर तुलसीलाल अमात्य त्यहाँ ल्याएर चाहिँ महासचिवमा यस्ता घटना धेरै छ। त्यसकारण चाहिँ त्यो एउटा पाटो छ भने अर्को कुरा तपाईँ के अरे चाहिँ पार्टी एकताको वाम एकताको कुरा गर्नुहुन्छ भनेदेखि असम्भव पनि छैन। किनखेरि त तपाईँले सम्झनुभयो भने अहिले तपाईँले भन्नुभयो नि दुईटा नेताको बिचमा चाहिँ मुख हेराएर पनि थिएन, गोली बाराबारको अवस्था थियो। हिजो कमरेड पुष्पकमल दाहाल र केपी ओलीको कुरा गर्नुभयो भने कति तिक्तता थियो। तर होइन, माधव नेपाल त्यसमा जोडिनुहुन्न, किन नजोडिनु? कहाँ जोडिनुहुन्छ? माधव नेपालले त कुनै हालतमा पनि त्यो खालको हरेक अभिव्यक्तिको, माधव नेपालको हरेक अभिव्यक्तिको उत्तर दिनुहुन्थ्यो। होइन, कसले दिनुहुन्थ्यो? अहिले एमालेका अध्यक्ष। यो कुरा होइन, मैले पुरानो कुरा गर्दैछु। पुष्पकमल दाहाल र केपी ओलीको जुन खालको तिक्तता थियो, एक आपसका चाहिँ जुन दूरी थियो, त त्यो गएर 2075 साल जेठ 3 गते त एउटै भएर त पार्टी एकता भयो। 2074 सालको असोज 16 गते राति 11:15 बजे उहाँहरूको चाहिँ तालमेल गर्ने कुरा भयो र चुनावमा हामी चाहिँ 17 गते घोषणा गरी एक भएर गइयो। यस्ता कुराहरू पोलिटिक्समा हुन्छन्। तपाईँको नेपालको मात्रै संसारको उदाहरण हेर्नुभयो भने तपाईँले इजरायल र चाहिँ प्यालेस्टाइनको कुरा गर्नुभयो भने बेन्जामिन नेतान्याहुले यसिर अराफातसँग म हात मिलाउन्न भनेर चाहिँ घोषणा गरेर चाहिँ शिखर सम्मेलनमा भएको मान्छे हो। तर पछि के भइदियो? वार्ता गरेर शिखर सम्मेलनमा गला मिलाउनु पर्यो। यस्तो कुराहरू चाहिँ यो भइरहन्छ। त्यही भएर पार्टी एकताको कुरा अनि यो गएर चाहिँ वाम गठबन्धनको कुरा, वाम एकताको कुराहरू चाहिँ ठुलो कुरा होइन। तर जेसुकै भए पनि तपाईँलाई फेरि म दोहोऱ्याएर के भन्छु भने यो सङ्घीय निर्वाचनसम्म यो गठबन्धन टुट्दैन। यही हो। ठिक हो। अब मलाई एउटा विषय याद आयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै एउटा अन्तर्वार्तामा चाहिँ यो असारको 17 गते पछाडि चाहिँ यो राजनीतिक जुन चक्र चलिराखेको छ यसमा ठुलो फेरबदल आउँछ भन्दै हुनुहुन्थ्यो। त्यो फेरबदल चाहिँ अहिले यो आरोप प्रत्यारोप कम भएका हिसाबले फेरि वामहरू मिल्ने भयो कि भन्ने शङ्का गरे कि मैले। आरोप प्रत्यारोप त अब एकछिनसम्म दम्ब थियो। अहिले चाहिँ अब हाम्रो पार्टी अध्यक्ष नेकपा एमालेका अध्यक्षलाई पनि चुनावमा चाहिँ उहाँ के भन्नुहुन्थ्यो, 5 किलो एकतिर कुन्टल एकतिर है। अब यस्ता कुराहरू छोडिदिउँ है। अब यो के हो भनेदेखि राजनेताहरूले राज्य सम्हालेका, अब राजनेता भन्दाखेरि त अब सर्वमान्य व्यक्ति आउँछ, तर पनि हामी उहाँलाई राजनेताकै क्याटेगोरीमा राख्छौँ किन माथिल्लो तहको जिम्मा लिइएको छ। उहाँले यस्तो कुरा बोल्ने चाहिँ होइन है। र अहिले अब चाहिँ जुन खालको तपाईँहरूले एक आपसका गाली गलौचहरू कम भए भन्नुभएको छ नि, अब उद्गम मुख्य थलोबाट चाहिँ सायद त्यो गाली गलौच कम भएको छ, अनि शाखा प्रशाखाहरू चाहिँ त्यो गाली गलौच चाहिँ कम गरेका छन् र तपाईँले सुन्न नपाएको। अब यो गाली गलौच नसुन्दाखेरि चाहिँ भाषण पनि एकदम इफेक्टिभ भएन कि, अनि अब चाहिँ च्वास्स घोच्ने चुस्स घोच्ने अनि गएर चाहिँ उखान टुक्कादेखि लिएर अरू कुरा जोड्ने, अनि त्यसपछि एकदम आफूलाई चाहिँ सुपेरियर बनाएर चाहिँ नेताहरूले भाषण गर्ने चाहिँ अब अलिकति कम देखेको भन्नु होला। तर चाहिँ त्यो चाहिँ अब के हो भने कहिलेकाहीँ प्रसङ्गले परिस्थिति ल्याउने कुरा हो, त्यो चाहिँ आउँछ। तर चाहिँ अब यो अरू कुराले अहिले चाहिँ एकदम त्यो शान्त भएको है, त्यो चाहिँ कुनै आँधी आउन लाग्नुभन्दा पहिला भएको शान्ति अब कुनै आँधी आउनु लागेको चाहिँ छैन। ठिक छ। अब त्यसो भए अब अध्यक्ष उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एमालेसँग अहिले तत्काल एकीकरणको सम्भावना नदेखिरहँदा
त्यहीँबाट सँगै एउटै कुरो मिलेर चोसो जोडेर बाहिर निस्केको माओवादी केन्द्र र एकीकृत समाजवादी सँगै भयो भने त अहिले गठबन्धनमै रहँदा गर्दा पनि काङ्ग्रेससँग यसो कुम ठोक्न त सहिलो हुन्थ्यो होला नि त, त्यो सम्भावना छ कि एकता हुँदैन। नेकपा एमाले के अरे नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको अहिले एकता हुँदैन। एकता यसै छ, गठबन्धनै छ, अहिले एकता किन चाहियो? गठबन्धन टुट्यो भनेदेखि अनि अरू खालका चाहिँ विकल्प निस्केलान्। वाम गठबन्धनको कुरा गरिरहँदाखेरि जम्मैजना भए भनेको कमसेकम एमालेको टिम चाहिँ चाहिन्छ, एमालेको टिम नभइकन जोडिन सक्दैनौँ भन्ने पनि हो। हो नि त, वाम गठबन्धन भन्ने अहिले अब देशमा सबभन्दा धेरै भोट ल्याएको पहिलो नम्बरको पार्टी भनेर नेकपा एमाले जुन खालको अब चाहिँ सङ्ख्या देखाएर भनेको छ, अनि उनी आएन भनेदेखि वाम गठबन्धन हुन्छ हुँदैन। त्यस कारण चाहिँ मैले असम्भव देखेको एउटा कारण त्यो पनि हो। तर फेरि मैले भनिराखेको छु, मैले एसिरा राफात र बेन्जामिन नेतान्याहुको पनि उदाहरण दिएँ, राजनीतिमा असम्भावना केही हुँदैन। असम्भावनाभित्र सम्भावना भएको कुनै थलो छ भने त्यो राजनीति हो। त्यो पनि तपाईँलाई प्रश्न पर्छ। अनि यो बिचमा नि तपाईँको पार्टी अध्यक्ष सँगै माओवादी केन्द्रका पार्टी अध्यक्षले सँगै एकचोटि फरक फरक ठाउँमा तर एउटै समयमा के अभिव्यक्ति दिनुभयो भने मलाई प्रधानमन्त्री बन्ने अफर आयो भनेर अभिव्यक्ति दिनुभयो। त्यो मैले धेरै नेताहरूसँग पनि छलफल गरेँ, कुरा गरेँ, खासमा त्यो आएको चाहिँ कहाँबाट रहेछ भन्ने अहिलेसम्म मलाई थाहा छैन। थाहा नभएको कुरा मैले एकदम सोझै भन्नुपर्छ। अब कमजोर भयो भने मेरो कमजोर भयो, तर मैले चाहिँ जानकारी पाएको छैन। त्यहाँ भनेको त्यो कतै न कतै गठबन्धनले चाहिँ हामीलाई कमजोर नठानोस् भनिराख्नका लागि भनिएको हो भनेर बुझ्न पाउँछु मैले। त्यो पनि नहुन सक्छ। कुन हदसम्मको जिम्मेवार व्यक्तिबाट आयो त्यो आफ्नो ठाउँमा छ। हावै नचलिकन पात हल्लिएन कि, आगै नफुकिकन धुवा आएन कि, तर कुन रुख हो अथवा कति ठुलो पात हो अनि कति ठुलो हावाको चाहिँ झोक्का हो त्यो आफ्नो ठाउँमा छ। माथिबाट आएको भएदेखि त अहिले मिलिसक्थ्यो, माथिबाट हो जस्तो लागेन मलाई। त्यस कारण चाहिँ अब तल कुन स्तरबाट चाहिँ कुरा आयो, अब नेताहरूले व्यक्त गर्नुभयो, आउँदै नआएको होइन होला, तर मलाई जानकारी छैन। ठिक छ ल, अन्तिम समय अब एसपिपीको विषय अलि बढी चर्चाको विषय छ। स्टेट पार्टनरसिप प्रोग्राम संसदमा पनि बजेटको साटो एसपिपीका विषयमा छलफल धेरै भइरहेको छ अहिले हेर्ने हो भने पनि। यो एसपिपीका विषयमा अब तपाईँहरू गठबन्धनभित्रै हुनुहुन्छ, केही समय त प्रधानमन्त्री शेरबहादुर देउवा मलाई थाहै छैन, मैले सुनेको छैन भन्ने ठाउँमा हुनुहुन्थ्यो। पछि चाहिँ अलिकति होइन यो अहिले तत्काल नगरौँ भन्ने शब्द प्रयोग गर्नुभएको छ अझै पनि। भनेको अब तपाईँहरू त्यही गठबन्धनभित्र रहिरहँदा एसपिपीका विषयमा तपाईँहरूको धारणा चाहिँ के हो त? अब यस्तो छ, गठबन्धनको बिचमा रहँदा भन्ने कुरा भन्दा मुलुकको हितमा, मुलुकको एउटा नागरिकको हैसियतले पनि जिम्मेवार त म छँदैछु। म पूर्व मन्त्री पनि हो, म 5 पटक निर्वाचन पाल्पाबाट एउटै क्षेत्रबाट लडेको मान्छे र त्यहाँ निर्वाचित पनि मान्छे हो। म 28 वर्षदेखि म लगातार संसदमा छु। तर एउटा कुरा के हो भने यस्ता विषय सोच्दाखेरि त्यो पदीय दायित्व मात्रै होइन, एउटा नागरिक हैसियतले पनि सोच्नुपर्छ। भोलि यो मुलुकलाई कति आघात पुग्छ, मेरो मुलुक कुन ठाउँमा पुग्छ भन्ने कुरा सोच्न जरुरी हुन्छ एउटा जिम्मेवार मान्छेले। तर चाहिँ अहिले के हो भने यो चाहिँ एसपिपीको विषयमा स्टेट प्रोग्राम पार्टनरसिप प्रोग्रामको कुरो गर्दाखेरि अब मैले पाएको चाहिँ रेकर्डमा हिजो म जान पाइनँ, मलाई चाहना थियो। यो परराष्ट्र तथा मानवाधिकार परराष्ट्र समितिले जुन आयोजना गरेको थियो वैदेशिक समितिले, त्यसमा चाहिँ धेरै छलफल भयो अरे। तर यो कुरो के छ भने सुशील कोइरालाको बेला, केपी शर्मा ओलीको बेला, पुष्पकमल दाहालको बेला, शेरबहादुर देउवाको बेला, अहिले पनि शेरबहादुर देउवाकै बेला हो। त्यस कारण चाहिँ अब 4 जना प्रधानमन्त्री हुँदाखेरि यो कुरो आएको चाहिँ केही रेकर्डले देखायो। यसमा कतिको जिम्मेवार थाहा छैन, तर रेकर्ड त देखाइदियो। भनेपछि यस विषयमा सरकारमा रहेको प्रधानमन्त्री कति जानकार हुने? हुन त प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई सेनाले भन्दै भनेन, मेरै बेलामा अक्टोबर 27 भनेको 2015 अक्टोबर 27 त म प्रधानमन्त्री थिएँ, तर मलाई सेनाले भनेन पनि भनेको मैले चाहिँ मिडियामा सुने। कति सत्य हो थाहा छैन, उहाँको भए छैन। मैले चाहिँ मिडियाबाट आज चाहिँ कतिपय न्युजहरूले पनि त्यो कुरो कभरेज गरेको छ। भनेपछि अब रक्षा मन्त्रालय प्रधानमन्त्रीलाई पनि थाहा नभइकन सेनाले मात्रै पठायो भने पनि त्यो निकायको कमजोरी, त्यो निकायको चाहिँ बदमासी हुन सक्छ।
अब यसलाई तोडमोड गरेर अहिले तोडमोड हुँदैन। अहिले लगेर चाहिँ भूकम्पको बेलामा सहयोग माग्नको निम्ति हामीले यो पत्रचार गरेका थियौँ भनेर स्टेट पार्टनरसिप प्रोग्रामको चाहिँ त्यसलाई चाहिँ हामीले स्वीकार्न सक्दैनौँ। त्यो होइन, यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतै आएको चाहिँ त्यो चिठी हो र पठाएकै चिठी हो। त्यसमा चाहिँ हामीले चाहिँ अरू चाहिँ भनेर स्वीकार्ने पक्षमा त्यसलाई मान्ने पक्ष छैनौँ। तर यो के छ भन्दाखेरि चाहिँ यो अब आइसक्यो, त्योदेखि चाहिँ अब सुशील कोइरालाको बेलादेखि भन्ने कुरो आयो। अक्टोबर 9 भनेको चाहिँ उसकै बेला थियो। अक्टोबर 27 भनेको चाहिँ केपी ओलीकै बेला थियो। त्यसपछिका पनि कतिपय डेटहरू आएका छन्। भनेपछि अब के हो भन्दाखेरि हामीले मुलुकको हितको निम्ति कतिपय कुराहरूमा अलिकति रिभाइज पनि गर्न पर्ने हुन्छ। हामीलाई डर चाहिँ के हो? त्यसकारण अब यस विषयमा छलफल गर्न जरुरी छ। प्रधानमन्त्रीले मुलुकलाई अहित हुने कुरामा गरिदिनु भनेर चाहिँ वाचा गर्नुभएको छ, ग्यारेन्टी गर्नुभएको छ र मुलुकलाई अहित हुने गरी भोलि गएर चाहिँ यहाँ सैन्य बलको आधारमा कतिपय घटनाक्रमहरू बढ्यो भने आज हेरेका छौँ नि त, हामीले चाहिँ युक्रेन पनि हेरेका छौँ। मैले त्यो घटनाक्रमलाई जोड्छु एकैछिन। हामीलाई डर चाहिँ, नागरिकलाई डर चाहिँ कहाँनिर हो भने तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, योभन्दा अगाडि एमसिसीको विषय आयो, तपाईँको पार्टी र माओवादी केन्द्रले त्यसको विरोध गर्यो लामो समय, अनि तपाईँहरूले विरोध गरेपछि प्रधानमन्त्रीज्यू बालकोट पुग्नुभयो 2-3 पटक भेट्नलाई। त्यो भेट्न गएपछि तपाईँहरू डराउनु भयो, अनि फेरि तपाईँहरू बालुवाटारमा बसेर होइन ठिकै छ प्रधानमन्त्रीज्यू भनेर अगाडि बढ्नुभयो। तपाईँका विद्यार्थीहरू बाहिर आन्दोलन गरिरहेको थिए, जसलाई चाहिँ तिमीहरू आन्दोलन गर है भनेर भन्नुभएको थियो, भित्रपट्टि सम्झौता भयो। अब त्यसमा चाहिँ एउटा कुरा अब मैले सायद धेरै उत्तर दिनु पर्ला जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि त्यसमा अब त्यो मौनम स्वीकृति लक्षणम बालकोटको पनि थियो। विगतदेखि उहाँहरू चाहिँ एमसिसीलाई पोजिटिभ ढङ्गले हेर्नुभएको थियो। तपाईँले विष्णु रिमालको कुरा उठाउनु भयो भने रेकर्ड हेर्नुहोस्, तुरुन्त एमसिसी पास गरियोस् भनेर उहाँले भन्नुभएको थियो। खगराज अधिकारीले विशेष समय लिएर सदनमा कहाँ गयो त्यो एमसिसी पास गर्नु पर्यो भनेर उहाँले चाहिँ जोरदार कुरा उठाउनु भएको थियो। म भन्दैछु त्यस कारण चाहिँ हामी त्यो बालकोट गरेर डराएको होइन। हामी कहाँ थियौँ भन्दाखेरि चाहिँ यदि यसमा कुनै खालको संशोधन हुन्न भने हामी यो चाहिँ सम्झौता लागू गर्ने पक्ष, एमसिसीलाई लागू गर्नको निम्ति सदनबाट रेक्टिफाई गर्ने, यसलाई चाहिँ अनुमोदन गर्ने पक्षमा छैनौँ भनेर भनेकै हो है। यसमा चाहिँ कुनै दुविधा छैन, हामीले बोलेकै छौँ त्यो कुरो। तर जब हामीले संसारको प्र्याक्टिस हेरौँ, 1952 हाम्रो चाहिँ के अरे विश्व कोर्टमा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय कोर्टमा परेको है, त्यो कोर्टमा परेको एउटा नजिरपछि हामीले त्यसलाई चाहिँ रिभाइज गर्न सकिने, त्यसलाई चाहिँ संशोधन गर्न सकिने, अरू थप प्रस्ताव राखेर पठाउन सकिने भनेर हामीले निर्णयमा पुग्यौँ। त्यसको निम्ति तयारी गऱ्यौँ। तयारी गरिसकेपछि हामीले अमेरिकी सरकारसँग सोध्यौँ, उनीहरू सहमत भए। 12 बुँदाको त्यसको चाहिँ विश्लेषणपछि मात्रै यो चाहिँ पास भएको। अब तपाईँहरूलाई यहाँ दोष लगाउँदाखेरि होइन सरक्क पास भएको 12वटा त्यो संशोधनले केही गर्दैन, त्यो चाहिँ होइन। यदि चाहेन भनेदेखि भोलि संसदले पास गरेको कुरा संसदले उल्ट्याउन सक्छ। यदि मुलुकलाई अहित हुने भयो भनेदेखि संसदले उल्ट्याउन सक्छ। त्यसकारण चाहिँ यसमा हामी धेरै छलफल गर्नु पर्दैन। 12वटा बुँदा चाहिँ त्यसको चाहिँ हामी छलफल गरेर त्यसलाई संशोधन गरेर थप विश्लेषण गरेर व्याख्या गरेर अनि बल्ल पास गरेका छौँ। ठिक छ। त्यो फेरि उल्ट्याउने बेलामा तपाईँहरूको कोटा नपुगेर पास भइदियो भने त समस्या हुन्छ नि त। त्यति बेलाको कोटा त पुग्छ है त्यो, किनकि मुलुकको हितको निम्ति कहिले कोटा नपुगेको छैन। तपाईँले आज हेर्नुभयो भनेदेखि संविधान निर्माण गर्ने बेलामा हामी कुन कुन मुख फर्काएर कता कता बसेका थियौँ, तर चाहिँ संसदमा 92% 601 जनाको चाहिँ संविधान सभा 601 मा चाहिँ 92%ले हस्ताक्षर गरेर यो संविधान बन्या छ। तर मुक्त बाहिर फर्केको थियो नि। तर अन्तिम बेलामा मुलुकको हितको निम्ति नेपाली जनताको चाहना भावनालाई पुरा गर्नको निम्ति फेरि एक ठाउँ हुन्छ। त्यसका चिन्ता छैन। अब तपाईँ यहाँ आइसकेपछि अरू 1-2टा विषय मैले फटाफट सोधिहाल्छु, किनभने तपाईँ भए बेलामा सोधिहाल्नु पर्यो। तपाईँ उद्योग मन्त्री हुने बेलामा त्यतिखेर चाहिँ यो पेट्रोलियम, युरेनियम, फलाम, तामा लगायतका खानी उत्खननको विषय खुब चर्चा भयो। त्यो सम्भव देखेर चर्चा भयो कि पपुलिस्ट कन्टेन्ट? अब त्यसमा चाहिँ अब तपाईँहरूको अगाडि जग जाहेर छ हो। धौबादीको फलाम खानी धन्नै एकजना चाहिँ निजी कम्पनीलाई दिइसकेको अवस्था थियो। मैले त्यसको सबै अध्ययन गरेँ
धन्नै धन्नै 6 खरबको अहिले चाहिँ 15 अरबको भयो 17 अरबको भयो बजेट, त्यति बेला 12 अरबको थियो बजेट, 12 खरबको थियो। 12 खरबमा 6 खरब बजेट त त्यसैले धान्न सक्ने देखिसकेपछि मैले निजी कम्पनीलाई नदिएर, हो त्यो निजी कम्पनीका साथीले अहिले मेरो मुख पनि हेर्नुहुन्न, तर मैले त्यो चाहिँ नेपाल सरकारले उत्खनन गर्नुपर्छ, प्रशोधन गर्नुपर्छ भनेर मैले राखेको अहिले कम्पनी बनिया छ, अध्ययनकै चरणमा छ। दुखी केमा छु भन्दाखेरि चाहिँ त्यो कम्तीमा 1 वर्षमा उत्पादनमा लैजाने भनेर मैले चाहिँ योजना बनाएर त्यसको बजेट छुट्याएँ 1 अरब रुपियाँ। प्लान्ट लगाउने समेत चिनिया सहयोग, सरकार पनि सहयोग गर्न तयार थियो कम्पनी खडा गर्नको निम्ति, प्रशोधन कम्पनी, तर चाहिँ अहिलेसम्म काम भएको छैन। त्यसमा म दुखी छु। एउटा त्यो चाहिँ अझै पनि मर्या छैन। दैलेखमा भएको पेट्रोल को खानीको सम्भावना, त्यहाँ ग्यास यत्तिकै उडेर गएको छ, पेट्रोल त्यसै बगेको देखिन्छ। त्यसको निम्ति चिनिया सरकारसँग मैले 3 महिनासम्मको मेरो प्रयत्नपछि मैले चाहिँ चिनिया सरकार सहमति भएर 5 अरब रुपियाँ त्यो अन्वेषण गर्नको निम्ति, पेट्रोलियम पदार्थको अन्वेषण गर्नको निम्ति चिनिया सरकार सहयोग गर्यो। अहिले पनि त्यसको उत्खनन कार्य जारी छ, तर कोभिडको कारणले 2 वर्षदेखि बन्द छ। तर त्यो पनि मेरै बेलामा सुरु भएको उत्खननको कार्यक्रम हो। त्योदेखि बाहेक तपाईँको 7वटा प्रदेशमा मैले 1,000 बिघाका औद्योगिक क्षेत्र खोल्ने, किनकि उद्योग राख्नको निम्ति अब व्यक्तिले जग्गा किनेर उद्योग खोल्ने सम्भावना छैन। त्यसकारण चाहिँ अब उद्योग खोल्नको निम्ति सरकारले जग्गा व्यवस्था गर्नुपर्छ भनेर मैले चाहिँ झापाको दमक, अनि हेटौँडाको मयूरढाप, अनि बुटोलको मोतीपुर, अनि कञ्चनपुरको दैजी, अनि के अरे कैलालीको लम्की, अनि सुर्खेतको साटाखानी, यता आएर चाहिँ गोर्खाको च्याङ्ली, यी ठाउँहरूमा मैले चाहिँ जग्गा छुट्याएर लालगुजा लिइसकेको छ। तर खै सरकारले अहिले उद्योग स्थापना गर्ने कुनै ध्यान दिएको छैन। यस्ता धेरै कुराहरू मैले प्रयत्न गरेँ। त्यसकारण चाहिँ त्यो पपुलारिटीको निम्ति थिएन, मुलुकको अर्थतन्त्र सुदृढ गर्नको निम्ति हामीले यदि चाहिँ उद्योगमा गएनौँ भने, रियल म्यानुफ्याक्चरमा गएनौँ भने हामीले देशको अर्थतन्त्र सुदृढ गर्न सक्दैनौँ। यदि तपाईँलाई म अलिकति उदाहरण दिँदाखेरि सम्झाउन चाहन्छु, पञ्चायत कालमा आजभन्दा 30 वर्ष पहिलाको हेर्नुभयो, 35 वर्ष पहिलाको रेकर्ड हेर्नुभयो भने यो देशमा हाम्रो अर्थतन्त्रमा जिडिपीमा चाहिँ 15% रियल म्यानुफ्याक्चरको उद्योगको कन्ट्रिब्युसन थियो। आज त्यो चाहिँ 15%बाट घटेर 5%मा आछ। आज चिनको तपाईँले चाहिँ रियल म्यानुफ्याक्चरको चाहिँ यदि जिडिपीमा कन्ट्रिब्युसन हेर्नुभयो भने 29% भन्दा बढी छ। भारतमा हेर्नुभयो भने 22% भन्दा बढी छ, तर हामी जम्मा 5%मा छौँ। त्यसकारण चाहिँ उद्योग हामीले जबसम्म सञ्चालन गर्दैनौँ, जबसम्म यो देशमा हामीले हाम्रो कच्चा पदार्थमा आधारित उद्योगलाई हामीले चाहिँ प्रमोट गरेर हामी निर्यात गर्दैनौँ, तबसम्म देशले चाहिँ अर्थतन्त्र सुदृढ गर्न सक्दैन। त्यसकारण चाहिँ त्यसको निम्ति मैले धेरै योजना बनाएको थिएँ। म मात्रै 9 महिना मात्रै मन्त्री बन्ने मौका पाएँ। अहिले पनि म त्यसमा चाहिँ चिन्तित छु र मैले चाहिँ कुरा उठाएको छु, तर के भयो, सरकारमा बसेको व्यक्ति त्यो ध्यान गएको छैन। अब मैले, हामीसँग एकदमै कम समय बाँकी छ, मैले अन्तिम प्रश्न सोधेँ तपाईँलाई। यो सबै चिज छ भन्ने जब देखियो नि, त्यो देखिसकेपछि चाहिँ अलि बढी चिनको, अमेरिकाको, भारतको चहल पहल नेपालमा बढ्यो भनेर मैले बुझेँ भने म सही हुन्छु कि गलत हुन्छु? होइन, त्यो चाहिँ गलत हुन्छ। हामीसँग भएको चिज तपाईँको अहिलेको दुनियाँमा, अहिलेको चाहिँ यो चाहिँ विज्ञानले कहीँ कसैले छुपेको छैन। अब अर्को तपाईँलाई भन्न छुट्याएछु, तपाईँ युरेनियमको कुरा गर्नुभयो। हाम्रो देशमा 100 खरब अहिले बने 17 अरबको चाहिँ बजेट छ। अब हामीले धन्य चाहिँ 8 वर्षको बजेटलाई पुरा गर्न चाहिँ सक्ने हाम्रो चाहिँ युरेनियम छ। हाम्रो चाहिँ मुस्ताङको लोमाङथाङमा चीनको बोर्डरभन्दा करिब 12 किलोमिटर यता, 15 किलोमिटर यता छ। अहिले चाहिँ त्यो हामीले उत्खनन गर्न सक्ने र बेच्न सक्ने भने हामीले त्यो चाहिँ युरेनियमलाई अरूमा युज होइन, आणविक भट्टीको निम्ति होइन, हामीले संसारमा अहिले चाहिँ 15% विद्युत युरेनियमबाट उत्पादन भएको छ। तपाईँ फ्रान्समा जानुभयो भने त्यहाँको 90% विद्युत युरेनियमबाट छ। त्यसकारण चाहिँ अहिले क्यानाडाले सबभन्दा धेरै युरेनियम बेच्छ, काजाकिस्तानले सबभन्दा धेरै बेच्छ, अस्ट्रेलियाले बेच्छ, हामीले किन नबेच्ने हो? त्यो पनि उत्खनन गर्नुपर्छ भनेर सुरुवात गर्ने मान्छे मै हो। मतलब संसारमा एउटा संस्था छ, IAEA, इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्ने चाहिँ छ। त्यसको सहयोगमा मैले त्यसको अध्ययन गरेँ, त्यसको चाहिँ क्वान्टिटी पत्ता लगाएँ, त्यसको क्वान्टिटी पत्ता लगाएर 100 खरब नेपाली पर्ने हामीसँग त्यो सम्पत्ति त्यहाँ बाँकी रहेको छ। त्यो पनि प्रयोग गर्नुपर्छ। त्यसकारण चाहिँ पपुलारिटी होइन, मैले त केवल मुलुकको समृद्धिको निम्ति सबै खोज गरेको। हस् सोमप्रसादजी, जुन समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे। आज हामीले विशेष गरी पर्यटन मन्त्री प्रेम आलेको अभिव्यक्ति
अहिले पछिल्लो चरणमा चलिराखेको एसपीपीको विषय र एकीकृत समाजवादीसँगै यता गठबन्धन र वाम गठबन्धनको सम्भावना लगायतका विषयमा कुराकानी गऱ्यौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।